Hello everyone. In this video you are going to learn the ABCs. You will learn the letters and the sound. Please repeat after me. नमस्ते विद्यार्थीहरु, आजको यस भिडियोमा हामीले अंग्रेजीका ABCD अक्षर र त्यसबाट निस्किने ध्वनिको बारेमा सिक्ने छौं। आउनुहोस् सुरु गरौं। ए को उच्चारण अ हो। बी बी को उच्चारण ब। सी क सी को उच्चारण क। डी ई एफ को उच्चारण फ पनि भनिन्छ, तर यसलाई सानो स्वर निकालेर। जी को उच्चारण ग। एच आई जे को उच्चारण ज। के एल को उच्चारण ल। एम को उच्चारण म हुन्छ, तर यसलाई चाहिँ साइलेन्टली एन को उच्चारण न, तर यसलाई साइलेन्टली ओ को उच्चारण अ। पी को उच्चारण प। क्यू आर को उच्चारण र। आर को ध्वनि र। एस तर स हुन्छ, यसको उच्चारण स हुन्छ, तर यसलाई साइलेन्टली टी को उच्चारण पनि साइलेन्टली ट। सानो स्वरमा ट भन्नुपर्छ, तर हुन्छ ट। यु को उच्चारण भी व भी को उच्चारण ब। डब्लू को उच्चारण साउन्ड, डब्लू को साउन्ड व डब्लू व। एक्स सानो स्वरले एक्स। वाई जेड को स्वर च। These are the letters of the English alphabet. Please practice them and remember them. See you next time. अंग्रेजी वर्णमालाका यिनी अक्षरहरूलाई प्र्याक्टिस गर्नुहोला र याद राख्नुहोला। फेरि अर्को भिडियोमा भेट गरौँला। नमस्ते।